त्यसपछि प्रश्न उत्तरको पनि अलिकति दुईटै कार्यपत्र र त्यो पनि सुनिसकेपछि अनि केही प्रश्नहरू अथवा जिज्ञासाहरू गर्दाखेरि राम्रो होला भनेर हामी र म दोस्रो कार्यपत्र प्रस्तुतिको लागि डक्टर हाम्रो महेन्द्र साथीलाई अनुरोध त्यही हिसाबमा पनि हामी लिन सक्छौँ र ज्येष्ठ भिक्षुलाई एउटा चाहिँ अलग्गै कुटी बनाउने वा भवन बनाउने भन्ने यो एउटा भयो उहाँहरूको आरामको लागि उहाँको स्वास्थ्यको लागि बनाउने भयो। अब यहाँ चाहिँ मैले जुन चाहिँ कला बौद्ध कला संस्कृति झल्काउने भन्दा पनि यसमा चाहिँ एउटा शब्द मैले छुट्याएँ। त्यो शब्द त भन्दा चाहिँ हामी नेपालमा चाहिँ धेरै विभिन्न जात जातिका छौँ र हाम्रो संरचनाहरू पनि त्यही अनुसार बनिरहेछ। हाल आएर आधुनिक रूपमा चाहिँ हामी कङ्क्रिट रूपमा फलाम सिस्टममा हामी गइरहेछौँ र त्यो निर्माण भइरहेछ। त्यसलाई चाहिँ एउटा मैले त्यो बिचमै मैले भनिसकेँ त्यो भिक्षु सुदर्शन महासेनले चाहिँ नेपालको बौद्ध विहारमध्ये बाप बहिनी चाहिँ अगाडि आउँछ त्यो जुन चाहिँ मेरो त्यो नेवार भनेर चाहिँ भन्छ मान्छेहरूले। तर नेपालको जुन चाहिँ नेवार जात जातिमा भन्दा पनि नेपाली भन्ने जुन चाहिँ भावनाबाट त्यसले मैले लिइरहेको छु त्यो कन्सेप्टबाट चाहिँ हामीले बढाउनु पर्छ कि भन्ने मेरो मानसिकता हो। मानौँ कि हामीले यस्तै कला भनेर चाहिँ हेर्न सकिन्न होइन एज अ म नेवार भएको हुनाले मैले यस्तो बाबै जस्तो बनाउनु भन्ने भने तपाईँले तर एउटा कौके हुन्छ एउटा प्रेस गरेको हुन्छ त्यो अनुसार गऱ्यो भने ए नेवारले नेवार जस्तै बनाउनु पऱ्यो भन्ने त्यो मानसिकता हुन्छ। त्यस कारण चाहिँ के छ त भने चाहिँ हामी नेपालीहरूले तपाईँहरू मगर भयो मगरको जुन चाहिँ नेवार बिहार भनिरहेको छ त्यसलाई रिक्वायरमेन्ट चाहिँ सबै हामीले चाहिँ आयो त्यसलाई चाहिँ भौतिक रूपमा होइन त्रिवेद मनपुनमा शैलीमा छ अब त्यो हिसाबमा चाहिँ हामी पढ्यो भने त्यो अनुसार हामीले चाहिँ त्यसलाई मेन्टेन गरेर त्यसलाई एप्लाई गऱ्यो भने त्यो अनुसार चाहिँ राम्रो हुन्छ जसको लागि जस्तै कि मैले अघि पहिला सुरुवात नै भने दासी अप्पा होइन दासी अप्पा भनेको त्यो जुन चाहिँ इँटा तयार त अगाडि राखिरहेछ त्यो इँटा लगायो भने खुल्ला ठाउँ कोट्यार र अरू अरू ठाउँहरू चाहिँ एप्लाई भइरहेछ र त्यसलाई चाहिँ अहिलेको जुन चाहिँ हाम्रो जुन चाहिँ